Ottish.com. Learn anywhere, anytime. हामीले एक्सेलमा डाटाहरू इनपुट गर्दा कति ठाउँमा सेम डेटा नै हामीले डुप्लिकेट गरिरहेका हुन्छौँ। यस्तो डुप्लिकेट इन्ट्रिजहरूले गर्दाखेरि चाहिँ तपाईहरुको फाइल अननेसेसरीली चाहिँ ठुलो हुने, डिजायर्ड आउटपुट नदिने, क्याल्कुलेसनहरुमा एरर ल्याउने जस्तो विभिन्न प्रब्लमहरू क्रिएट गर्छ। अब हामीले डुप्लिकेट्सहरूलाई इन्डिभिजुअली नै हामीले चेक गरेर डिलिट गर्दा तपाईको एकदमै हेक्टिक हुन आउने र एकदम टाइम कन्ज्युमिङ पनि हुन्छ। स्पेशली ठुलो डाटा सेटको केसमा त त्यो नियर टु इम्पोसिबल नै हुन आउँछ। सो हामीले यस च्याप्टरमा त्यो डुप्लिकेट्सहरू कसरी रिमुभ गर्ने भन्ने बारेमा एउटा सिम्पल एक्सेल फङ्सनबाट सिक्नेछौँ। जस्तै यहाँ एउटा इनाग्रेसन पार्टीको लिस्ट अफ इन्भाइटिज र त्यही पार्टीको चाहिँ आइटम्सहरू पनि यहाँ बनाएको रहेछ। सो यो आइटम्सहरूमा चाहिँ हाम्रो जस्तै भनौँ न कुनै पनि डबल चाहिँ कुनै हाम्रो इन्भाइटिजलाई चाहिँ डबल इन्भाइट भएको छ कि भनेर हामीले चेक गर्न पनि हामीले कन्डिसनल फर्मेटिङबाट अगाडिको च्याप्टर्सहरूमा हामीले सिकेका छौँ। सो त्यसकोमा सिमिलरली तपाईँले के गर्न सक्नुहुन्छ भने डुप्लिकेट भ्यालुजमा यहाँ हाइलाइट गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ फलोइङ नामहरू चाहिँ डुप्लिकेट छ। सो हामीले हाम्रो युजल तरिका भनेको के हुन्छ भने एउटा नाम चाहिँ हामीले स्पेसली जस्तै रविना थापा छ भने रविना थापालाई हामीले यहाँ गएर डिलिट गरिदिन्छौँ। सो हामीले यो त तपाईँको युजल तरिका भयो। तर अब हाम्रो अर्को तरिका भनेको चाहिँ हाम्रो रिमुभ तपाईँको डुप्लिकेट फङ्सन हो। सो त्यो हामीले युज गर्नलाई सिम्पली हामी डेटामा गएर यहाँ रिमुभ डुप्लिकेट्स भन्ने अप्सन छ। सो मैले यो सेलेक्ट गर्छु। सो त्यसको लागि सुरुमा मैले कुन लिस्टबाट चाहिँ मैले डेटाजहरू चाहिँ डुप्लिकेट डेटाजहरू चाहिँ कुन लिस्टबाट चाहिँ हटाउने हो त्यो मैले सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि मैले सिम्पली यहाँ रिमुभ डुप्लिकेट्स भन्नेमा क्लिक गरिसकेपछि तपाईँको यहाँ के देखाउँछ भने उसले चाहिँ सेलेक्ट कुन भन्दा यो कलम बी सेलेक्ट गरेर कलम बी सेलेक्ट गरिसके पछाडि चाहिँ मैले अब यहाँ ओके गरेँ भने तपाईँको यहाँ के देखाउँछ भन्दाखेरि 3 डुप्लिकेट भ्यालुज फाउन्ड एन्ड रिमुभ भनेर भन्यो। अब 15वटा युनिक भ्यालु मात्रै बाँकी छ। सो उसले चाहिँ अघि हामीले जुन त्यो 3टा डुप्लिकेट भ्यालु जुन थियो त्यो हटाएर रिमेनिङ युनिक भ्यालुजहरू मात्रै चाहिँ यहाँ प्रोभाइड गरेँ। अब यसै गरेर मैले यहाँ एक्जाम्पलमा यहाँ अर्कोमा पनि सेम त्यही गरेँ। सो यसमा पनि तपाईँले सुरुमा चेक गर्नलाई चाहिँ होममा गएर कन्डिसनल फर्मेटिङमा गएर यहाँ डुप्लिकेट भ्यालुजमा तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईँको हेर्न सक्नुहुन्छ 500 ग्राम मसरुम चाहिँ दुईचोटि तपाईँको सेम रिपिट भएको छ, 2 प्याकेट कुकिज पनि सेम रिपिट भएको छ। सो यसलाई चाहिँ मैले अब डिलिट गर्नलाई चाहिँ सिम्पली तपाईँको डेटामा गएर रिमुभ डुप्लिकेट्समा गयो भने यहाँ हाम्रो कलम डी सेलेक्ट भएको छ। सो सेलेक्ट गरिसकेपछि मैले अब ओके गरेँ भने तपाईँको यहाँ अलरेडी तपाईँको 2टा जुन डुप्लिकेट भएको छ सो त्यो चाहिँ तपाईँको डिलिट भयो। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कन्डिसनल फर्मेटिङमा अघि हामीले जुन डुप्लिकेट भनेर देखाएको थियो अब देखाएको छैन। सो यो फङ्सनले चाहिँ हामीले तपाईँको यो फिचरले चाहिँ हामीले यहाँ भएको डुप्लिकेट डेटाजहरू चाहिँ हामीले डिलिट गर्यो। अब अलिकति कम्प्लेक्समा छौँ। जस्तै यो हाम्रो एउटा रिलायबल ट्युसन सेन्टरको माघ महिनाको स्टुडेन्ट इन्टेक हो। जस्तै यहाँ के हेर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ मैले अलरेडी कन्डिसनल फर्मेटिङ युज गरिसकेको छु। सो कन्डिसनल फर्मेटिङ युज गरेर चाहिँ मैले यहाँ तपाईँको डुप्लिकेट भ्यालुजहरू भेटाएँ। तर तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने चाहिँ यस भ्यालुमा मान्छेको नाम भनौँ न कुनै दुईजना मान्छेको नाम सेम हुन पनि सक्छ। अब यहाँ कसरी चाहिँ छुटिएको छ भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ जस्तै मनिष राईको केसमा उहाँको कलेज जनविकास मावि छ, यो फोन नम्बर अनि मर्निङ सिफ्ट अनि तपाईँको साइन्सको उहाँको फी भनेर 2500 देखाएको छ। त्यसै गरी यही सेम तपाईँको डेटामा चाहिँ तपाईँको मनिष राई भनेर अर्को तपाईँको जनविकास माविको नै छ। सो यसमा तपाईँको नम्बर र यो तपाईँको सेम नै छ। सो यही मान्छे नै तपाईँको डुप्लिकेट भएको हो। सो डबल त्यही मान्छेको सेम नै तपाईँको डबल इन्ट्री भएको छ। तर यही हेर्न सक्नुहुन्छ भने यहाँ चाहिँ अनुसुया अधिकारीको यहाँ जनविकास माविको स्टुडेन्ट हो उहाँ। त्यसै गरेर अर्को उहाँको डुप्लिकेट भनेर यहाँ जुन हाइलाइट गरेको छ उहाँ चाहिँ फेरि राष्ट्रिय माविको। सो यसले गर्दाखेरि चाहिँ तपाईँको के हुनसक्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट सेम नेम भएको डिफ्रेन्ट कलेजबाटको स्टुडेन्टहरू पनि यहाँ यो कन्डिसनल फर्मेटिङकोबाट चाहिँ देखियो। तर अब तपाईँले भनौँ न यसमा तपाईँले सबै डेटा नै तपाईँले डुप्लिकेट डेटाहरू नै डिलिट गर्यो भने तपाईँको यहाँ चान्सेस के हुनसक्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट मान्छेको नाम चाहिँ तपाईँहरूले डुप्लिकेट हो भनेर चाहिँ डिलिट गरिदिने चान्सेस हाई हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको क्याल्कुलेसन नै एरर आउने हुनसक्छ। जस्तै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यहाँ उसको टोटल तपाईँको भनौँ न त्यो महिनाको इन्टेकको उहाँले पाउने भनेको 1,30,000 उहाँहरूले यो रिलायबल ट्युसन सेन्टरले
कमाउँदै हुनुहुन्छ अथवा उहाँको टोटल फी उहाँले यति लिनुहुन्छ। तर यसमा तपाईँको कति केसमा चाहिँ तपाईँको जानी अथवा अन्जानीमा पनि तपाईँको चाहिँ भनौँ न तपाईँको अनकन्सियसली भन्यो नि सेम मान्छेको नै तपाईँको चाहिँ रिपिट भएको छ। कति केसमा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ सेम मान्छे सेम नेम भएको दुईजना फरक कलेजको मान्छेहरू पनि आउनु भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको भनौँ न एउटै सेट अफ भ्यालुमा यही स्टुडेन्टको नेमबाट मात्रै तपाईँले चाहिँ डेटा चाहिँ डुप्लिकेट्स रिमुभ गर्नुभयो भने चाहिँ तपाईँको यो डेटा नै रङ हुन आउँछ। किनभने तपाईँहरूले दुईवटा फरक मान्छेलाई चाहिँ तपाईँले सेम भनेर त्यसलाई डेटा डुप्लिकेसन मानेर त्यसलाई रिमुभ गरिदिनुहुन्छ। सो हामीले यो केसमा के हेर्छौँ भन्दाखेरि चाहिँ हामीले एक्सेल यो रिमुभ डुप्लिकेट्स फिचर्सलाई चाहिँ के हेरेर भन्छौँ भन्दाखेरि चाहिँ उसलाई चाहिँ मल्टिपल क्राइटेरियाहरू चाहिँ सेम छ कि छैन पहिला त्यो चेक गर। त्यो चेक गरिसकेपछि तपाईँको सेम त्यो एभ्री आइटम्स नै तपाईँको सेम छ भने मात्र त्यस पछाडि तिमीले चाहिँ त्यसलाई चाहिँ एज अ डुप्लिकेट हो अनि बल्ल तिमीले चाहिँ त्यसलाई चाहिँ डिलिट गर भनेर हामीले एडभाइस अथवा हामीले चाहिँ उहाँलाई चाहिँ यो एक्सेललाई चाहिँ हामीले इन्स्ट्रक्ट गर्छौँ। सो जस्तै यहाँ हेर्न सक्नुहुन्छ यहाँ मैले कन्डिसनल फर्मेटिङ युज गरेर मैले अगाडि नै तपाईँको यो डुप्लिकेट भ्यालुजहरू चाहिँ निकालेँ। तर यसमा कति चाहिँ तपाईँको सेम डाटा नै डुप्लिकेट भएको पनि छ, कति केसमा चाहिँ तपाईँको सेम नाम भएको तर डिफ्रेन्ट मान्छेहरू पनि छ अथवा डिफ्रेन्ट कलेजको स्टुडेन्टहरू पनि छ। सो मैले त्यसको लागि चाहिँ सिम्पली के गर्छु भन्दाखेरि चाहिँ सिम्पली मैले अब यो मैले सेलेक्ट गर्नुपर्ने आइटमहरू सेलेक्ट गर्छु। सो यसबाट चाहिँ मैले बेसिकली के भन्छु भन्दाखेरि चाहिँ यो स्टुडेन्ट नेम कलेज फोन नम्बर सिफ्ट सब्जेक्ट फी यो जम्मै तपाईँको चाहिँ कुनै दुईवटा सेल चाहिँ दुईवटा रो चाहिँ आइडेन्टिकल छ भने मात्रै चाहिँ डिलिट गर्नु, नभए डिलिट नगर्नु भनेर चाहिँ मैले यहाँ इन्स्ट्रक्ट गर्छु। सो त्यसको लागि चाहिँ मैले सिम्पली यहाँ फेरि सेलेक्ट गरेर रिमुभ डुप्लिकेट्समा गएँ। सो रिमुभ डुप्लिकेट्समा हेर्नुभयो भने चाहिँ यहाँ तपाईँको यो जम्मै नै सेलेक्ट भएको छ। सो तपाईँले चाहनुहुन्छ भन्यो भने चाहिँ तपाईँले कुनै कलेज अथवा फोन नम्बर यो तपाईँले अनटिक गर्न पनि सक्नुहुन्छ। तर यो फर द सेक अफ दिस इन्स्ट्यान्स मैले चाहिँ जम्मै नै सेलेक्ट गरेँ। अब मेरो माई डाटा एज हेडर्स भनेको छ। सो डाटामा चाहिँ हेडर छ भन्यो भने चाहिँ तपाईँले यो माथिको यो डाटा चाहिँ उसले चाहिँ मैले माथिको पनि सेलेक्ट गरेँ भने चाहिँ हेडरलाई पनि इन्क्लुड गर्थ्यो। हेडर इन्क्लुड गरिसके पछाडि चाहिँ त्यसलाई पनि डुप्लिकेसनमा चाहिँ मान्थेन होइन। त्यो मैले ठिकै चाहिँ मैले अनक्लिक गरेँ। सो ठिकै चाहिँ क्लिक गरेँ मैले। सो यो गरेँ चाहिँ तपाईँको माई डाटा एज हेडर्स भन्ने बित्तिकै अटोमेटिकली यो माथिको सेलेक्ट भएन। सो अब मैले के गरेँ ओके गरेँ भने अब हेर्न सक्नुहुन्छ 7 डुप्लिकेट्स भ्यालुज फाउन्ड एन्ड रिमुभ 43 युनिक भ्यालुज रिमेन भनेको सेम तपाईँको भनौँ न दुईवटा रो चाहिँ आइडेन्टिकल सेम डाटाजहरू भएको चाहिँ तपाईँको डिलिट भयो, बाँकी युनिक भ्यालुजहरू मात्रै चाहिँ यहाँ बाँकी छ। अब तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ कन्डिसनल फर्मेटिङमा हेर्नुभयो भने कन्डिसनल फर्मेटिङको थ्रुबाट तपाईँले के हेर्न सक्नुभयो भने चाहिँ यहाँ सेम नाम भएको दुईजना मान्छे छ। तर यो के छ भने तपाईँको उहाँको कलेज फोन नम्बर नै तपाईँको बेग्लै छ। सो यसले गर्दाखेरि चाहिँ तपाईँको मल्टिपल क्राइटेरिया युज गरेर पनि हामीले डेटा डुप्लिकेट डेटाजहरू हामीले डिलिट गर्न सक्छौँ। यसरी तपाईँले इजिली डुप्लिकेट डेटाजहरू रिमुभ गर्न सक्नुहुन्छ। थ्याङ्क यू।